Premises, नेपाल बार एसोसिएसनले एक साताभित्र सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्त गर्न माग गरेको छ बारले बुधबार पत्रकार सम्मेलन गरेर तत्काल प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया थाल्न आग्रह गरेको हो यदि एक साताभित्र प्रधान न्यायाधीश नियुक्ति नगरिए आन्दोलनमा उत्रने बारले चेतावनी दिएको छ नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले पत्रकार सम्मेलनमा बोल्दै आफूहरूको पहिलो माग सर्वोच्चमा तत्काल प्रधान न्यायाधीशको नियुक्ति रहेको बताए लामो समय सर्वोच्च अदालत कामु प्रधान न्यायाधीशको भरमा चलेको भन्दै यसको अन्त्य हुनुपर्ने माग गरे त्यस्तै सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष हरिशंकर निरौलाले मुख्य रूपमा तीन विषयमा आफूहरूको माग रहेको बताए प्रधान न्यायाधीश नियुक्ति पूर्व प्रधान न्यायाधीश शोलेन्द्र शमशेर राणामाथिको महाभियोगको टुङ्गो लगाउन पनि उनले माग गरेका छन्